हामीले चाहिँ प्रिभियस लेक्चरमा हामीले हाम्रो यो अनलाइन सबको लागि हामीले एउटा यो क्याटेगोरी नामको एउटा मोडल क्रिएट गऱ्यौँ, एउटा चाहिँ हामीले प्रोडक्ट नामको मोडल हामीले क्रिएट गऱ्यौँ। अनि त्यसपछि हाम्रो यो इमेज फिल्डको लागि चाहिँ हामीले एउटा पिलो भनेर पनि इन्स्टल गरिसक्यौँ। अब त्यस पछाडि हाम्रो नेक्स्ट काम भनेको चाहिँ हामीले अब आफ्नो यो admin.py फाइलमा चाहिँ हामीले यो कुराहरू चाहिँ हाम्रो त्यो मोडलहरूलाई चाहिँ हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यसैले फर्स्टमा चाहिँ मैले फरम डट मोडेल्स इम्पोर्ट गर्नेछु। हामी चाहिँ यहाँ डट मोडेल्स चाहिँ हामीले किन युज गरेको भनेपछि हाम्रो यो चाहिँ हाम्रो सेम डाइरेक्टरी, हाम्रो यो करेन्ट डाइरेक्टरीमै छ, हाम्रो यो एउटै डाइरेक्टरीमा छ। त्यसैले नै हामीले डट मोडेल्स इम्पोर्ट गरेको। यसमा चाहिँ यसबाट चाहिँ हामीले क्याटेगोरी हामीले इम्पोर्ट गर्नेछौँ, एउटा चाहिँ हाम्रो प्रोडक्ट भनेर मैले प्रोडक्ट इम्पोर्ट गर्नेछु। अब यो प्रोडक्ट हामीले इम्पोर्ट गरिसकेपछि अब चाहिँ हामीले हाम्रो यो प्रोडक्टलाई हामीले रजिस्टर गर्नुपर्छ। त्यसको लागि चाहिँ admin.site.register गरे पनि हुन्छ, अदरवाइज @ दिएर त्यस पछाडि admin.register गर्ने, रजिस्टर गरेर मैले चाहिँ यहाँ क्याटेगोरी भनेर दिएँ। क्याटेगोरी मैले यहाँ चाहिँ रजिस्टर गरेँ। अब मैले एउटा क्लास क्रिएट गर्छु। त्यो क्लास चाहिँ हामीले एडमिनले कसरी त्यसलाई हेर्ने, कुन तरिकाले त्यसलाई डिस्प्ले गराउने, कुन तरिकाले त्यसलाई फिल्टर गर्ने भन्ने कुराहरू चाहिँ हामीले युज गर्नेछौँ यसमा। त्यसको लागि चाहिँ मैले यहाँ क्याटेगोरी युज गर्नेछु। क्याटेगोरी एडमिन हुन्छ। यसलाई यो चाहिँ हाम्रो कुनमा पर्छ, admin.model admin भनेर हुन्छ, एउटा मोडल एडमिन भनेर मोडल एडमिन एडमिन अगाडि चाहिँ एडमी भएको रहेछ, मोडल एडमिन गर्ने। त्यसपछि इन्डेन्टेसन दिएर हामीले चाहिँ यहाँ युज गर्नेछौँ लिस्ट डिस्प्ले भनेर, लिस्ट अन्डरस्कोर डिस्प्ले भनेर, लिस्ट डिस्प्ले भनेर। यसलाई चाहिँ हाम्रो के हुनेछ, लिस्ट डिस्प्ले चाहिँ हामीले नेम गर्नेछौँ। एउटा चाहिँ हाम्रो नेम हुनेछ, नेम देखाउने फर्स्टमा। त्यस पछाडि चाहिँ हामीले स्लग फिल्ड देखाउनेछौँ। यसलाई चाहिँ हामीले कसरी डिस्प्ले गर्ने भन्ने कुराको लागि चाहिँ हामीले यहाँ लिस्ट डिस्प्ले युज गरेको। अर्को छ हाम्रो प्रिपपुलेटेड फिल्ड भनेर। प्रिपपुलेटेड फिल्डमा चाहिँ हामीले कर्ली ब्राकेट दिएर हामीले स्लगमा हामीले के कुरा दिने भन्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ हामीले प्यारेन्थेसिस दिएर स्मल दिएर त्यहाँ चाहिँ हामीले नेम गरेर कमा गर्नेछौँ। हाम्रो जुन पनि हामीले स्लग दिनेछौँ, हाम्रो जुन पनि हाम्रो जुन स्लग फिल्ड छ, हामीले मोडलमा चाहिँ हामीले स्लग फिल्ड युज गरेको छौँ। त्यो स्लग फिल्डमा चाहिँ हाम्रो के कुराहरू चाहिँ अटोमेटिकली आउने त भन्दा चाहिँ हामीले प्रिपपुलेटेड फिल्ड युज गर्छौँ। त्यसमा चाहिँ हामीले जे नेम दिन्छौँ त्यही नेम चाहिँ हाम्रो स्लगमा देखिनेछ। यो चाहिँ हाम्रो भयो, उसको लागि हाम्रो यो क्याटेगोरीको लागि भयो। अनि त्यसपछि हामीले अर्को पनि हाम्रो एउटा प्रोडक्ट नामको हाम्रो एउटा मोडल छ, त्यसलाई पनि हामीले यसमा चाहिँ रजिस्टर गर्नेछौँ। रजिस्टर गरेर यसमा चाहिँ हाम्रो प्रोडक्ट भनेर दिने भयो, प्रोडक्ट भयो। प्रोडक्ट दिइसकेपछि त्यसको लागि पनि हामीले क्लास डिफाइन गर्ने भयो। हामीले त्यहाँ केही फिल्टरहरू के कुराहरू हामीले युज गर्नेछौँ। प्रोडक्ट त्यस पछाडि एडमिन भयो। यसमा चाहिँ हाम्रो एडमिन भनेर हुनु, एडमिन डट मोडल एडमिन। यसमा चाहिँ हामीले फेरि यसमा पनि हामीले के गर्नेछौँ, युज गर्नेछौँ लिस्ट अन्डरस्कोर डिस्प्ले भनेर। लिस्ट अन्डरस्कोर डिस्प्ले गरिसकेपछि यहाँ चाहिँ हाम्रो बिग ब्राकेट दिनेछौँ। बिग ब्राकेटमा मैले चाहिँ हामीले के देखाउने, नेम देखाउने। सुरुमा नेम देखाइसकेपछि त्यसको स्लग देखिनु पर्यो। स्लग देखिसकेपछि प्राइस देखिसकेपछि के देखिने, हाम्रो क्रिएटेड, कहिले क्रिएटेड गरे हो त्यसलाई। यहाँ मैले कोट्स दिनु भुलेछु। क्रिएटेड त्यस पछाडि क्रिएटेड गरिसकेपछि हाम्रो अपडेटेड यो कुरा भयो। यो कुरा भइसकेपछि अब हामीले लिस्ट फिल्टर भनेर दिने भयो। हामीले फिल्टर पनि युज गर्ने भयो। फिल्टर लिस्ट फिल्टरमा फेरि सुरुमा चाहिँ के देखिनु पर्यो, हाम्रो एभाइलेबल छ कि छैन, त्यस पछाडि त्यो कहिले क्रिएटेड भएको, यो भयो लिस्ट डिस्प्लेमा। त्यसपछि अर्को लिस्ट एडिटेबल भनेर, जसलाई चाहिँ हामीले एडिट गर्न सकौँ
त्यो एडिट गर्न सक्ने भनेको के हो एउटा चाहिँ हामीले प्राइजलाई एडिट गर्ने भयौँ प्राइज अर्को चाहिँ हाम्रो एभाइलेबल छ कि छैन त्यसलाई एभाइलेबल छ कि छैन त्यसपछि अर्को चाहिँ हाम्रो प्रिपपुलेटेड फिल्ड भनेर यति गरिसकेर यहाँ चाहिँ प्रिपपुलेटेड फिल्डमा चाहिँ हामीले के युज गर्नेछौँ कर्ली ब्रासेस युज गर्ने त्यस पछाडि यहाँ कोट्स दिएर स्लग यसमा पनि स्लग छ हाम्रो स्लगलाई हामीले केमा दिनेछौँ नेम गरेर कमा गर्ने यति गरेर यसलाई चाहिँ हामीले सेभ गर्नेछौँ यति गरेर चाहिँ हामीले यसलाई सेभ गरिसकेपछि हाम्रो टर्मिनल हामीले ओपन गरेर हामीले चाहिँ मेक माइग्रेसन भनेर यसलाई कन्ट्रोल सी गरेर हामीले कन्ट्रोल सी गर्नेमा टर्मिनलमा गएर कन्ट्रोल सी गरिसकेपछि हामीले पाइथन manage.py मेक माइग्रेसन गर्ने यहाँ चाहिँ अब कसैको चेन्जेस डिटेक्ट होला कसैको नहोला त्यसपछि अर्को पनि कमान्ड दिने हामीले पाइथन manage.py अनि माइग्रेट गर्ने यहाँ चाहिँ कसैको एप्लाई हुन्छ कसैको हुँदैन यति गरिसकेपछि अब हाम्रो काम रह्यो हाम्रो कसरी हामीले सुपर युजर हामीले क्रिएट गर्ने यस लेक्चरमा चाहिँ हामीले कसरी हाम्रो यो एडमिनमा हामीले यो हाम्रो मोडेलहरूलाई कसरी हामीले रजिस्टर गर्ने अनि त्यसमा हामीले फिल्टरहरू हामीले कसरी हामीले त्यसमा एप्लाई गर्ने भन्ने कुराहरू सिक्यौँ हामी नेक्स्ट लेक्चरमा चाहिँ हामीले कसरी सुपर युजर क्रिएट गर्ने भन्ने कुराहरू हामी त्यसमा डिस्कस गर्नेछौँ थ्याङ्क यू